कसैले कसैलाई सित्तै मात दिँदैन समय आजकल। अब हामी रहन्छौँ तपाईँको साथमा, जसरी समुद्र बगिरहन्छ कलकल। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल। कति कथाहरू भई साकार, कतिले पाएनन् आकार। हरेक कृतिहरूमा हामी भर्नेछौँ प्राण, एउटा सम्पूर्ण उपन्यास वाचन। कार्यक्रम कृति बगल, कार्यक्रम कृति बगल। हरेक शनिबार 9:30 बजेदेखि 10 बजेसम्म मात्र ढौलागिरी FM 98.6 मेगाहर्जमा। नमस्कार एवं हार्दिक स्वागत छ। धौलागिरी FM 98.6 मेगाहर्जबाट हरेक शनिबार बेलुका 9:30 देखि 10 बजेसम्म प्रसारण हुने कार्यक्रम कृति बगलको यो बसाइमा साथी दिनेश विकल्पसँगै म पवन खड्काको पुस्तक पठनको पहुँचबाट टाढा रहनुभएका साहित्य अनुरागी पाठक एवं श्रोताहरूको चाहनाको मध्यनजर गर्दै हामीले यो कार्यक्रम कृति बगल सञ्चालन गरेका छौँ, जसमा उत्कृष्ट साहित्यिक कृतिहरू धारावाहिक रूपमा वाचन हुने गर्छन्। यस्तै उत्कृष्ट साहित्यिक कृतिहरू वाचन गर्ने क्रममा आज हामी माइक्रोसफ्टदेखि बाहुन डाँडासम्म केटाकेटीलाई पढाउन हिँडेका एक युवाको कथा जोन ओडको आत्मकथालाई समावेश गर्न चाहेका छौँ, जसलाई नेपालीमा अनुवाद गर्नुभएको छ खगेन्द्र सङ्ग्रौलाले। फाइन प्रिन्ट पब्लिकेसनले प्रकाशनमा ल्याएको उक्त पुस्तक रुम टु रेडका संस्थापक जोन ओडको आफ्नै आत्मकथा जीवन सङ्घर्षको कहानी हो, जुन पुस्तकमा लेखकको सङ्घर्षप्रति चासो देखाएर विभिन्न व्यक्तित्वहरूका धारणाहरू लेखकको उत्प्रेरणाका लागि प्रस्तुत गरिएका छन्, जसमध्ये पब्लिसर्स विकली लेख्नुहुन्छ सफल व्यापारका लागि चातुर्य भरिदिने यो एउटा दुर्लभ व्यापार पुस्तक हो, तर यो व्यापार पुस्तकको दर्जाबाट माथि उठेर सबैलाई उत्साहित पार्ने खालको छ। भित्रैदेखि उम्लिएको सोचको इमान्दारीपूर्ण अभिव्यक्तिले ओड पाठकलाई मुग्ध बनाउँछन्। त्यसै गरी मार्क एन्डरसन सहसंस्थापक नेटस्केप कम्युनिकेसनद्वारा लेखिन्छ। माइक्रोसफ्ट छोडेर संसारका लाखौँ केटाकेटीहरूलाई शिक्षाको प्रेरणादायी उपहार दिने अभियानको आकर्षक कहानी हो यो पुस्तक। क्रसिङ द च्याजमका लेखक जुफ्री मोर्क लेख्नुहुन्छ, प्रत्येक मान्छेको जीवनमा केही अति महत्त्वपूर्ण क्षण हुन्छन् जसले भविष्यमा ऊ कस्तो मान्छे बन्छ भन्ने कुराको निर्धारण गर्छ। धेरै आधुनिक साहित्यमा त्यस्ता क्षण पहिचान गर्न नसकेको वा त्यस्ता क्षणलाई समात्ने साहस गर्न नसकेको क्षुब्धताको शोक गीत हुन्छ, तर यो पुस्तकमा यी दुवै कुरा पाइँदैनन्। पूर्व अमेरिकी राष्ट्रपति बिल क्लिन्टन आफ्नो पुस्तक गिभिङमा माइक्रोसफ्टदेखि बाहुन डाँडासम्म पुस्तकको बारेमा यसरी लेख्नुहुन्छ, 200 मानिसले जोन ओडको उदाहरण पछ्याए अथवा केही हजार व्यक्तिले आफ्नो छुट्टीको समय संसारका केटाकेटीका निम्ति शैक्षिक सामग्री किन्न र उनीहरूलाई स्कुलमा राख्न खर्च गरे भने के हुन्छ, सोच्नुहोस् त। यसरी विभिन्न व्यक्तित्वहरूले आफ्ना धारणाहरू माइक्रोसफ्टदेखि बाहुन डाँडासम्म पुस्तकको बारेमा लेख्नुहुन्छ। अमेरिकाको केलग स्कुलबाट व्यवस्थापनमा स्नातकोत्तर जोन ओडले सन् 1991 माइक्रोसफ्टमा आबद्ध हुनुअघि केही वर्ष ब्याङ्कमा काम गरेका थिए। उनी कडा परिश्रमी र दृढ सङ्कल्पका कारण उनी अति छिटो अगाडि बढे र समुद्र पार अस्ट्रेलिया र चीनमा राम्रो कामको जिम्मा पाए। विशाल चीन क्षेत्रका लागि माइक्रोसफ्टको व्यापार विकास निर्देशकका रूपमा काम गर्दा गर्दै उनले आफ्नो जीवनको उद्देश्य बदले र बालबालिकालाई गरिबीको चक्रबाट बाहिर ल्याउन उनीहरूलाई आजीवन शिक्षाको उपहार दिने निर्णय गरे। सन् 2000 देखि उनले नेपाल, भारत, श्रीलङ्का, कम्बोडिया, लाओस, भियतनाम र अफ्रिकामा साक्षरता वृद्धि गर्ने उद्देश्यले रुम टु रेड नामक नाफा नकमाउने संस्था स्थापना गरे।
जुन उठले जीवनको लक्ष्य र त्यसमाथिको सफलता कुनै बिजनेस स्कुलमा या सन् 1990को दशकमा माइक्रोसफ्टलाई एसियामा भित्राउने क्रममा होइन, आत्माको खोजी गर्न हिमालयको यात्रामा जाँदा प्राप्त गरी। अति व्यस्त पेसा र केही दीर्घकालीन महत्त्वको काम गर्ने चाहनाबीच आफू कैद भएको उडले महसुस गरी आफूलाई तनावपूर्ण दैनिकीबाट छुटकारा पाउन उनले नेपालमा ट्रेकिङ जान कार्यालयबाट बिदा लिए। त्यो ट्रेकिङले जुनलाई माइक्रोसफ्टमा खर्च गरिरहेको आफ्नो असीमित ऊर्जा कुनै महत्त्वपूर्ण उद्देश्यमा खर्च गर्नुपर्छ भन्ने प्रेरणा दिलायो। नेपालका विकट ठाउँमा विद्यालय घुम्ने क्रममा उडले विद्यार्थीका लागि पुस्तकालयमा अत्यन्त न्यून पुस्तक रहेको कुरा बुझे। यसरी जुन उडले आफ्नो जीवन सङ्घर्ष कथा अगाडि बढाएका छन्। जुन उडले समर्पणमा यसरी लेखेका छन्: शिक्षालाई माया गर्न, जोखिम उठाउन, आफैलाई विश्वास गर्न र अरूलाई सहयोग गर्न सिकाउने मेरा बाबुआमा र शिक्षकहरूप्रति रोम टु रेड सम्बद्ध सबै मानिस, कर्मचारी र विश्वभर छरिएका दाता र स्वयंसेवकमा। 34 खण्ड र 4 भागमा विभाजित उक्त पुस्तक यसरी सुरु हुन्छ। भाग 1, वाओ नेपाल, माइक्रोसफ्ट बाई बाई। सर, सके तपाईँ कुनै दिन पुस्तक लिएर आउनुहोला। आफूमाथि खनिन लागेको रातसँग टक्कर लिन मैले भुवातार लेदर ज्याकेटको चेन लगाउँदा पहाडबाट बरफसरी चिसो हावा बह्यो। डायरीबाट आँखा उठाउँदै मैले हिउँले ढाकेका गगनचुम्बी हिमालहरू पछाडि डुल्दै गरेको घाम निहालेँ। पहाडी श्रृङ्खला पछाडि रातिका चौकीदार झैँ उपत्यकातिर लम्किन तमतयार बादल एकमुष्ट भएको देखियो। हठात आइपुगेको एउटा कलिलो नेपाली केटोले केही पिउने हो कि भनेर मलाई सोध्यो। मलाई त्यो 8 वर्षे केटोले पदयात्रीलाई सेवा प्रदान गर्ने सानो लज आफै पो चलाएको हो कि भन्ने लाग्यो। त्यो टेबलमा 2 घण्टा बस्दा मैले अरू केही पनि देखेको थिइनँ। बियर छ? मैले सोधेँ। ज्यू, उसले उमङ्गमय भाकामा जवाब दियो। मदिराजन्य पदार्थ टक्राएर सेवा प्रदान गर्नेहरूमा सबैभन्दा कान्छो यही केटो पो होला कि भन्दै म बाल श्रम सम्बन्धी कानुनबारे गम खाँदै थिएँ। ओ खुर्र दगुरेर गइहाल्यो। सामान्य दिन हुँदो हो त माइक्रोसफ्टको बजार निर्देशकका हैसियतले कार्यदिनका बाँकी 3-4 घण्टाको काम गर्ने तयारीमा म अर्को कप कफी माग्दो हुँ। तर आजको दिन भने गजबले फरक थियो, किनभने यो हिमाली भेगमा मेरो 21 दिनको पदयात्राको पहिलो रमाइलो दिन थियो। 9 वर्ष यताको सबैभन्दा लामो बिदा सुरु भएको र सन् 1990 दशकको अचाक्ली बोझिलो सफ्टवेयर उद्योगको उच्चाट लाग्दो जीवनबाट अलि दिनलाई बाहिर निस्केको खुसीमा मलाई बियर पिउन मन लाग्यो। इमेल, टेलिफोनका घन्टी, बैठक या जागिरको अस्तव्यस्तताबाट मुक्त 3 हप्ता मेरो अघिल्तिर थियो। 3 हप्तामा मैले सारा पोका पन्तुरा पिठ्यूमा बोकेर खच्चड हिँड्ने गोरेटोमा 200 माइलभन्दा बढी हिँड्नुपर्ने चुनौती थियो। पदयात्रा 10औं दिनमा हिमालको 18,000 फिट उचाइमा रहेको भन्ज्याङमा पुग्थ्यो। त्यो मैले त्यस दिनसम्म चढेको सबभन्दा अग्लो ठाउँ थियो। चुनौतीपूर्ण हिमाली भन्ज्याङ र लामो बिदा वर्षौं चैनले सास फेर्न नपाई गरेको काम बाबत मैले पाएको इनाम थियो। केटो टुबोकको धुलामै बोतल लिएर फर्कियो। उसले आफ्नो कालो सर्टले बोतल पुछ्यो। चिसो छैन? तातो। बियर कोठाको तापक्रम सरह भएकोमा माफी माग्दै उसले भन्यो। त्यसपछि उसको अनुहार दपक्क बल्यो। 3 मिनेट है? खिरिला खुट्टा चालेर बेतोडसँग तल नदीतिर हान्निँदै उसले भन्यो। यता म मागिएका 3 मिनेटको म्याद कुरेर बसेँ। उता उसले बरफ बग्लेर बनेको हिम नदीमा बोतल घुसार्दै मसक्क मस्केर हात हल्लायो। त्यस केटोको चतुर्याई देखेर पल्लो टेबलमा बसेको अधमैसी ठुलो स्वरमा हाँस्यो। किन चाहियो रेफ्रिजरेटर? बातचित सुरु गर्ने मेसो मिलाउने कायदाले मैले सोधेँ। होइन, नेपालमा सबै केटाकेटी यत्तिकै चतुर छन्? उनले भने। यहाँका मानिसलाई जीवन चलाउन सिक्नु जरुरी छ, किनभने उनीहरू अभावग्रस्त छन्। जस्तो स्टोभ र ओभन जस्ता सुविधायुक्त साधन नहुनाले बेलुकाको खाना दाउराको आगोमा पकाइएको छ। केटो चिसो बियर लिएर विजयको मुद्रामा फर्क्यो। मलाई पशुपति त्यस्तै 55 वर्षका होलान् भन्ने लाग्यो। उनले मोटो सिसा भएको चस्मा, मौसमले खुल्याएको धमिलो पाइन्ट, विन्डप्रुफ ज्याकेट र परम्परागत नेपाली टोपी लगाएका थिए। बितेका वर्षहरूमा घाम र बतासले उनको अनुहारमा बुद्धिमत्ताका रेखा कोरिदिएका थिए। नेपालीहरू मिलनसार र आगन्तुकको स्वागत गर्ने खालका मानिस रहेछन् भन्ने कुरा चाल पाउन मलाई बेर लागेन।
त्यसैले प्राय जसलाई भेट्दा पनि म बातचित गर्न थालिहाल्थेँ। पशुपति मलाई नेपालबारे बताउन उत्सुक थिए। जीविका चलाउन के गर्नुहुन्छ भनेर मैले उनलाई सोधेँ। म लमजुङको जिल्ला स्रोत व्यक्ति हुँ। उनले कुरा खुलाए। यस ग्रामीण जिल्लाका 17वटा विद्यालयलाई स्रोत जुटाउने जिम्मा उनको काँधमा थियो। उनका खिएका टेनिस जुत्तामा मेरा आँखा परे। त्यसको अर्थ के भने नेपालका धेरैजसो विद्यालय मैले पदयात्रा गर्दै 7 घण्टा बिताएको सडक मार्गदेखि धेरै परका कच्ची बाटामा पर्दा रहेछन्। बाल्यकालदेखि नै विद्यालयप्रति आफूमा झुकाव भएको कुरा मैले पशुपतिलाई बताएँ। अनि के नेपाली केटाकेटीमा सिक्ने उत्सुकता छ भनेर सोधेँ। यहाँ ग्रामीण भेगमा थुप्रै चलाक केटाकेटी छन्। उनले झटपट लेखाजोखा गर्दै जवाफ दिए। उनीहरू सिक्न ज्यादै उत्सुक छन्, तर हामी कहाँ पुग्दो विद्यालय छैनन्। हामी कहाँ विद्यालयलाई चाहिने सामान मनग्गै छैनन्। सबै मानिस गरिब हुनाले शिक्षामा उति धेरै लगानी गर्न हाम्रो औकातले भ्याउँदैन। यस गाउँमा एउटा प्राथमिक विद्यालय छ, तर माध्यमिक विद्यालय छैन। त्यसकारण 5 कक्षापछि 6 कक्षा र त्यसभन्दा माथि पढ्न केटाकेटीहरू 2 घण्टाको बाटो हिँडेर सबैभन्दा नजिकको विद्यालय जान नसके तिनको पढाइ त्यत्तिकै टुङ्गिन्छ। केटाकेटीले खेतीपातीको काममा सघाउनु पर्ने हुन्छ। धेरैजसो विद्यार्थीको पढाइ तल्लो कक्षामै अन्त्य हुन्छ। पशुपतिले चिया खनाउँदै अरू कुरा सुनाए। कहिलेकाहीँ त आफ्नो देशको हालत सम्झदा मलाई साह्रै दुःख लाग्छ। केटाकेटीले राम्रो शिक्षा पाउन् भन्ने लाग्छ, तर म त्यसको चाँजो पाँजो मिलाउन सक्दिनँ। थप कुरा जान्ने खोल्दुली साथ मैले उनका अगाडि प्रश्नको पन्तुरो फुकाएँ। जन्मेको ठाउँकै कारण जीवनभर निरक्षर रहनुपर्ने संसारको कल्पना गर्न मलाई गाह्रो लाग्यो। के मैले आफ्नो शिक्षालाई सहजै पाइने चिज ठानेको थिएँ? पशुपतिले नेपालको निरक्षरता दर 70% छ, यो संसारकै उच्च दर हो भने। उनले जोड दिएर जनतामा शिक्षाप्रति अरुचि हुनाले यसो भएको होइन भने। तिनमा शिक्षामाथि आस्था छ। समुदायहरू र सरकार साह्रै गरिब हुनाले छिटो छिटो बढिरहेको जनसङ्ख्यालाई पुग्दो विद्यालय, शिक्षक र पुस्तकमा खर्च गर्न तिनको औकातले भ्याउँदैन। पशुपतिको काम निराश तुल्याउने खालको थियो। उनी दिनदिनै त्यस्ता गाउँबारे सुन्थे जहाँ विद्यालय थिएनन्, वा भएका विद्यालयमा पनि 3 जना केटाकेटीले एउटै पाठ्यपुस्तक बाँडचुँड गर्नुपर्थ्यो। भन्थे म शिक्षाको स्रोत व्यक्ति हुँ, तर मसँग नाम मात्रका स्रोत छन्। उनका धेरै सपना थिए। जस्तो एउटा गाउँमा एककोठे विद्यालय थियो। ठाउँ साँगुरो हुनाले 1 देखि 5 सम्मका विद्यार्थीलाई त्यहाँ आलो पालो गरी पढाइन्थ्यो। त्यो भवनको तलो उठाउने उनको चाहना थियो। तर बजेट अभाव सम्बन्धी वास्तविकताको बयान गर्दा उनको उत्साहपूर्ण स्वर निराशाले दब्यो। अनुरोधहरू सुन्नु र कुनै दिन हुन्छ भन्न सकिएला कि भनी आशा गर्नु सिवाय उनले गर्न सक्ने केही थिएन। बातचितले मलाई उनको संसारतिर खिच्यो र ममा जिज्ञासा जगायो। यहाँ नेपाल सम्बन्धी पदयात्रीहरूको संस्करण बारे भन्दा वास्तविक नेपालबारे थाहा पाउने मौका थियो। मैले तपाईँ यहाँबाट कता जाँदै हुनुहुन्छ भनेर सोधेँ। मेरो तालुमा आलु फल्यो। उनी भोलिपल्ट बिहान पदयात्राको बाटोमा पर्ने बाहुनडाँडा गाउँको विद्यालय निरीक्षण गर्न जाने रहेछन्। त्यो 3 घण्टाको नाक ठोकिने उकालो बाटो थियो। म पनि सँगै गए कसो होला भनेर मैले सोधेँ। उनले हुन्छ भने। तपाईँलाई हाम्रो विद्यालय देखाउन पाउँदा मलाई गर्व लाग्नेछ। बिहान 7 बजी चिया पिउन मलाई यहीँ भेट्नुहोला। जीवनको यस मोडमा हिमालहरूबीच हुँला भनेर मैले चिताएको थिइनँ। वयस्क काल सम्बन्धी मेरो धारणामा ब्याकप्याक र ट्रेनिङ बुट परेका थिएनन्। तर नेपाल जाँदा म आफ्नो गुमेको युवावस्थालाई पुनः पक्रने क्रममा थिएँ। यसको एउटा पछि थकान थियो। मैले माइक्रोसफ्टमा काम गरेको त 7 वर्ष मात्रै भएको थियो, तर मलाई भने यसमा दशकौं बितेको अनुभूति भइरहेको थियो। ग्रेजुएट स्कुलको पढाइ पुरा गरे लगत्तै म कम्पनीमा सामेल भएँ। सन् 1991 देखि 1998 सम्म प्राविधिक उद्योग र माइक्रोसफ्टका लागि तहल्का मचाउने खालको र उत्तेजनाकारी विकासको अवधि थियो। तर यसको तीव्र गतिसँगै चल्ने एकमात्र उपाय धेरै घण्टा काम गर्नु थियो। मेरो काममा थप जटिलता थियो। म अन्तर्राष्ट्रिय बजार विशेषज्ञ थिएँ र मैले एकै समयमा 60 ठाउँमा हुन सधैँ नै जमर्को गर्नु पर्थ्यो। म विश्व स्तरमा खेलिने क्रिकेट खेल जस्तै थिएँ। प्रस्तुति, भेटघाट, प्रेस अन्तर्वार्ताका लागि तम्तयार भएर शुक्रबार जोहानेसबर्गमा हो र सोमबार ताइवान पुग। आर्थिक दृष्टिले मेरो काम लाभदायक थियो, तर त्यो उच्च दबाव र खिचातानीले भरिपूर्ण थियो। यस्तो लाग्थ्यो मानौ मेरो आदर्श वचन मरेर गाडिएपछि तिमी सुत्न पाउनेछौ भन्ने हो। तथापि के जीवनमा धेरै घण्टाको काम र धेरै तलब नै सपथोक हो त
भन्ने प्रश्नले मलाई 7 वर्षभरि पिरोलिरह्यो। मैले कर्पोरेट योद्धाको कमान्डो जीवनशैली अपनाएको थिएँ। बिदा त ती मानिसका लागि थियो जो नरम थिए। सच्चा खेलाडी त सप्ताहन्तमा पनि काम गर्थे, विमानमा लाखौं घण्टा उठ्थे र फैलिरहेको भूमण्डलीय माइक्रोसफ्टभित्र लघु साम्राज्य निर्माण गर्थे। गुनासो गर्नेहरूलाई त कम्पनीको भविष्यबारे कुनै प्रवाह थिएन। तैपनि म जुन मूल्य चुकाउँदै थिएँ त्यसबारे म बढ्दो मात्रामा सजग हुँदै थिएँ। समय र ध्यान दिन नसक्दा आफन्तसितका मेरा सम्बन्ध चौपट भएका थिए। अझ अर्को, क्रिसमसको पुनर्मिलनलाई मैले बदर गर्दा परिवारका सदस्य दुःख मान्दै फतफताउँथे। म साथीहरूका बिहाबारीका निम्ता सधैँजसो अन्तिम घडीमा बदर गर्नेमा पर्थेँ। साथीहरूले एडभेन्चर ट्रिप जाउँ भनेर कुरा उठाउँदा प्राय सार्ने नसकिने बैठकले मेरो बाटो छेकिरहेको हुन्थ्यो। कम्पनी मेरो भर पर्न सक्थ्यो, तर साथीहरू र परिवारजन सक्दैनथे। मलाई थाइल्यान्ड र सिङ्गापुरको 10 दिने व्यापारिक यात्रापछि सिडनीको डेरामा राति अबेरसम्म फर्केको सम्झना छ। टेलिफोनको उत्तर दिने मेसिन पक्का पनि बिग्रियो होला। यसको बत्ती पिलपिल गरिरहेको छैन। जे होस्, मैले बटन थिचेँ। पिप, तपाईँलाई नयाँ खबर आएका छैनन्, यान्त्रिक स्वरले भन्यो। त्यसले पुछारमा तपाईँ त हार्नेमा पर्नुभयो है भन्ने बाँकी थपेको भए पनि हुन्थ्यो। सफ्टवेयर उद्योग सालिन्दा दोब्बर बढिरहेको र हरेक प्रमुख क्षेत्रमा बजारको हिस्सा कब्जा गर्न माइक्रोसफ्टले भिडन्त गरिरहेको अवस्थामा आत्मबलिदानको औचित्य पुष्टि गर्नका लागि दाउहरू उच्च तहका भए चाहिँ लाग्थ्यो। यस उन्मादलाई कर्पोरेट संस्कृतिले झनै बलवान बनाएको थियो। माइक्रोसफ्टका जन्ड काममा जोत्ने र वाकपटु दोस्रा कमान्डर स्टिभ बाल्मरसँग अनेकौं भेटघाट गरिसकेपछि मात्र अब भने बिदा पाएँ भनेर मैले आफूलाई विश्वस्त तुल्याएँ। बाल्मर सिडनीमा एसियाको हाम्रो कामको समीक्षा गर्दै थिए। चिच्याउँदै र अर्थी दिँदै चलेको बाल्मरको 2 दिने व्यापार समीक्षा बैठक सिद्धिएपछि बेन नामक एक सहकर्मीले स्थानीय एडभेन्चर ट्राभल कम्पनीले दिएको नेपालको पदयात्रा सम्बन्धी स्लाइड सो हेरेर मन चङ्गा पारौँ भने। पत्याउनै नसकिने हिमाली श्रृङ्खलाले मलाई यात्रा गर्न कुदकुद्यायो। मेरो बिदाको म्याद गुज्रिएको धेरै समय भएको थियो। प्रस्तुतकर्ताले अन्नपूर्ण सर्किट 3 हप्ता लाग्ने, 200 माइल समेट्ने र हिमालको नजिक पुर्याउने अति उत्तम पदयात्रा भनी चर्चा गरेपछि म मनमा नै समय मिलाउन थालेँ। अर्को बिसौनी नेपालमा। बेनसँग तात्तातो मङ्गोलियाली खाना खाँदै मैले हिमालमा निकै माथि जानुभयो भने तपाईँ बाल्मरले थर्काएको स्वर सुन्न सक्नुहोला भनी ठट्टा गरे। नेपाल फर्केपछि भालेको डाकले मलाई सूर्योदय अघि नै ब्योझाइदियो। टाइमेक्स आइरनम्यान भन्ने टेबल घडीमा 6 बज्यो। चिया पिउन पशुपतिलाई भेट्नु अघि म अलिबेर त्यत्तिकै झकाएर पल्टिरहेँ। हिमाली प्रभात ठन्डा थियो। मलाई नर्थ फेस स्लिपिङ ब्याग पिज्जाको चुडो जस्तो लाग्यो। तर आखिरमा नेपाल पुग्दाको उमङ्गले ठन्डीलाई मत्थर पारिदियो। स्लिपिङ ब्यागबाट बाहिर निस्कनु अघि मैले न्यानो थर्माकोट लगाएँ। नदीको उपत्यकालाई होसुले राखेको थियो। लजको ढुङ्गा छापेको चोक सुनसान थियो। 8 वर्षको साउजीले बाफ आइरहेको दुचिया टकायो। कप ट्याप्प समातेर मैले उठाएँ। जीर्ण कार्डबोर्डको मेनु हेरेर मैले चिज, अम्लेट र पाउरोटी मगाएँ। केटो दौडेर चुलामा गयो, जहाँ उसकी आमा दाउराको आगो फुक्दै थिइन्। पशुपतिलाई पर्खँदै मैले अन्नपूर्ण सर्किटको नक्सामा त्यस दिनको बाटो कस्तो रहेछ भनेर हेरेँ। बाहुनडाँडा जाने बाटो मर्स्याङ्दी नदीलाई पछ्याउँदो रहेछ। दह्रो बर्फिलो नदीले भारतको समतल भूमि र बङ्गालको खाडीतिर जोडले हुत्तिएर जाँदो कुदेका गहिरा खोज भएर हामीले हिँड्नु पर्थ्यो। पहिले 2 घण्टाको बाटो अलि समतल जस्तो देखिन्थ्यो। त्यसपछि 1 माइलको दूरीभित्र 1300 फिट ठाडो उकालो चढ्नु पर्थ्यो। त्यो चढाइको शिखरमा बाहुनडाँडा पर्थ्यो, जहाँ हामी पशुपतिको विद्यालय पस्ने भएका थियौँ। बाल साउजीले छड्किरहेको अम्लेटसँगै मेरो बसाइको बिल तेर्स्यायो। बिलको रकम थोरै देख्दा मलाई अपराध बोध भयो। मलाई एउटा ओछ्यान, 1 बोतल बियर, खाना, नास्ता र गरि नसक्नु कप चिया दिएको थियो। त्यो सबको जम्मा $5। टिप दिनुलाई अपमान मानिन्थ्यो। यो केटो र उसको परिवारलाई अरू के गर्न सकुला? हिजो राति लगाएका उनै लुगा लगाएर कतै सुन्नेबाट फुत्त झरे झैँ पशुपति आइपुगे। उनले आफू बाटो लाग्न तम्तयार भएको बताए। अन्डाहरू सल्याक सुलुक निलेर मैले ब्याग प्याक बोकेँ। बिहानी पख सूर्यको प्रकाशसँगै पदयात्रा सुरु हुने कुनै पनि दिन खराब हुन सक्दैन। हामी बडा बडा ढुङ्गा छरपष्ट भएको नदीको किनारै किनार हिँड्यौँ। भिरालो पाखामा माथिसम्म खेतका हरिया गरा सम्म्याइएका थिए।
घामले बिहानको ठिरोलाई लखेट्ने क्रममा नदीको आवाज र दुईजोर खुट्टा कच्ची गोरेटोमा मस्तसँग हिँड्दा आउने आवाज बाहेक त्यहाँ अरू कुनै आवाज थिएन। जगतमा सबै कुरा ठिकठाक भइजे लाग्थ्यो। 2 घण्टा समतल भूभागमा हिँडेपछि बाहुनडाँडा पुग्न हामीले नागबेली परेका थुप्रै उकाला छिचोल्नु पर्थ्यो। खुट्टा भतभती पोल्ने पीडादायी आगामी 2 हप्तासम्म मैले झेल्नुपर्ने थुप्रै चढाइ मध्ये त्यो उकालो एक थियो। बाहुनडाँडा गाउँ तल नदीको उपत्यका देखिने उच्च पहाडी पाखोमा थियो। बिहानको तेस्रो चुरोट तान्न लागेका मभन्दा 30 वर्ष जेठा पशुपति अझै मेरा अघिल्तिर थिए। उनी पहाडको थुम्कोमा पुगेर नपर्खिकन विद्यालयतिर लम्किहाले। टङटङ बजेको घन्टीले विद्यालय सुरु भएको सङ्केत दिँदा गाढा निलो पाइन्ट र हल्का निलो सर्ट लगाएका केटाकेटी हामीलाई ओछिन्दै दगुरेर गए। तिनले ब्याकप्याक बोक्ने विदेशीलाई मुस्कानले स्वागत गरे। विद्यालयको एउटा कोठामा 70 जना विद्यार्थी थिए। यसो हेर्दा त्यो कोठा त्यो सङ्ख्याको आधा मात्र अटाउने साइजको थियो। भुइँमा माटो लिपिएको थियो र छानाको जस्ताले चर्काएको त्यो कोठा बिहान अबेरको वसन्तकालीन घाममा बाभिएको थियो। केटाकेटीहरू लामा बेन्चका लहरमा अटेस मटेस थिए। डेस्क नहुँदा तिनले कापी आफ्ना ससाना घुँडामा राखेका थिए। हामीले 8वटै कक्षा हेऱ्यौँ। सबै कक्षा खचाखच थिए। हामी भित्र पस्दा सबै विद्यार्थी हत्तपत्त उठेर पक्का अङ्ग्रेजीमा गुड मर्निङ सर भन्दै कराए। त्यसपछि प्रधानाध्यापकले हामीलाई पुस्तकालयमा लगे। ढोका बाहिर टाँसिएको सूचनामा सगौरव विद्यालयको पुस्तकालय लेखिएको थियो, तर भित्र कोठा भने रित्तो थियो। भित्ताहरू ढाकेर रहेको विश्वको मानचित्र थोत्रिएर किनारा खुम्चिएको थियो। सोभियत सङ्घ ढलेको 10 वर्षपछि पनि त्यसमा अस्तित्वबाट बिलाइसकेका पूर्व जर्मनी, युगोस्लाभिया र अरू देशका नाम अङ्कित थिए। मैले सकेसम्म नरम लवजमा सोधेँ, पुस्तकालय सुन्दर रहेछ, मलाई देखाउनु भएकोमा धन्यवाद। मलाई एउटै मात्र प्रश्न सोध्न मन छ, तपाईँहरूका पुस्तक खोइ कहाँ छन्? प्रधानाध्यापक कोठा बाहिर निस्केर कराउन थाले। एकजना शिक्षक पुस्तक राखिएको बाकसको खिया लागेको तालचाको साँचो लिएर देखा परे। प्रधानाध्यापकले यसरी कुरा खुलाए, हामी पुस्तकालयलाई बहुमूल्य चिज मान्छौँ। यस विद्यालयमा पुस्तक साह्रै थोरै छन्, त्यसकारण शिक्षकहरू विद्यार्थीले पुस्तक नष्ट गरेको देख्न चाहँदैनन्। तालचा लगाएर पुस्तक बाकसमा राख्ने हो भने पुस्तकले कसरी ज्ञान प्रसार गर्न सक्ला? विद्यालयको ज्ञान भण्डारको हकीकत देख्दा मेरो हृदय कुँडियो। त्यहाँ डेनियल स्टिलको अघिल्लो गातोमा आवेगपूर्ण र अर्धनग्न जोडी भएको रसदार पुस्तक थियो। अम्बर्टो इकोको इटालियाली भाषामा लेखिएको एउटा मोटो उपन्यास थियो। त्यहाँ लल्ली प्लानेट गाइड टु मङ्गोलिया थियो। अनि फिन्डेगान भेगको कृति बिना कुन बाल पुस्तकालय पो पुरा हुन्थ्यो र? ब्याकप्याक बोक्ने पदयात्रीले मिल्काए जस्ता लाग्ने यी पुस्तक कलिला विद्यार्थीका लागि पहुँच बाहिर थिए। विद्यालयमा कति विद्यार्थी भर्ना भएका छन् भनेर सोधपुछ गर्दा मैले 400 जना भएको जानकारी पाएँ। पुस्तक बिना 400 बालबालिका? वस्तुहरू प्रचुर भएको यो संसारमा कसरी यस्तो भएको होला? प्रधानाध्यापकले हत्तपत्त जवाफ दिए, हो त नि, यो ज्यादै ठुलो समस्या हो भनेर तपाईँले पनि महसुस गर्नुभएको कुरा मैले बुझेँ। हामीलाई विद्यार्थीमा पढ्ने बानी विकास गर्न मन छ, तर हामीसँग भएका जम्मा पुस्तक यति नै हुन्। त्यसैले त त्यस्तो बानी विकास गर्न असम्भव भएको हो। मलाई लाग्यो जुन शिक्षादाताले आफ्नो वाक्यमा पढ्ने बानी विकास भन्ने शब्द प्रयोग गर्छ ऊ असल शिक्षण सामग्री पाउन लायक छ। त्यसैले मलाई मद्दत गर्न मन लाग्यो। तर मैले मद्दत गर्न यसो हात बढाएँ भने के त्यसलाई उचित व्यवहार मानिएला? प्रधानाध्यापकले यसबारे अलमलिने लेठोबाट मलाई बचाइदिए। त्यसपछि उनको मुखबाट निस्केको सर सके तपाईँ कुनै दिन पुस्तक लिएर आउनुहोला भन्ने वाक्यले मेरो जीवनको बाटो सधैँका लागि फेरिदियो। शिक्षकहरूले पशुपति र मलाई चिया पिउन निम्ता गरे। मैले तपाईँहरूलाई आफ्ना कक्षा कोठामा जानु पर्ला नि भनेर जोड दिँदै बिन्ती बिसाएँ, तर तिनले झन् धेरै कर गरे। हामीले पुस्तकालयबारे कुराकानी गऱ्यौँ। शिक्षकहरूले पुस्तक पाए हुन्थ्यो भनी दोहोर्याए। मद्दत गर्न त मन छ, तर म बस्ने सिडनी वा मेरो देश अमेरिकामा म अङ्ग्रेजी पुस्तक मात्र सङ्कलन गर्न सक्छु। के ती उपयोगी होलान्? 8 कक्षामा पढाउने शिक्षकले ती पुस्तक खुसीसाथ स्वीकार गरिने कुरा गरे। सरकारी पाठ्यक्रम अनुसार विद्यालयमा कक्षा 1 देखि नेपाली बाहेक अङ्ग्रेजी पनि पढाइन्छ।
म सकारसूचक मुन्टो हल्लाएर मुस्कुराउनु के थियो, पुस्तक आउने बाटो खोलिहाल्यो। शिक्षकहरूले एक रत्ती सङ्कोच नमानी आफूले चाहना गर्ने पुस्तकको रूपरेखा तयार पारे, जसमा कथाका पुस्तक, जनावरका पुस्तक, एबिसी र 1 2 3 का पुस्तक, भूगोल, आधारभूत विज्ञान, रङ आदि थिए। मैले 200 देखि 300 पुस्तकले पुग्ला भनेर सोद्धा शिक्षकहरूले त्यति पुस्तक पाए त विद्यालयको मुहारै फेरिन्थ्यो भने। एकजना शिक्षक शङ्कालु देखिए। तिनले तपाईँ आफ्नो वचनको मान त राख्नुहोला नि भनेर मलाई कबुल गराउन खोजे। यस भेगमा थुप्रै पदयात्री आउँछन्, तीमध्ये धेरै हामीलाई मद्दत गर्ने बाचा गर्छन्, तर ती फर्केर आउँदैनन्। तिनका तर्फबाट फेरि केही पनि सुन्न पाइँदैन। बाहुन डाँडाका शिक्षकहरूलाई आफ्नो बाचा पुरा गरेरै छाडौला भनेर मैले आश्वस्त गराएँ। म बाटो लाग्न खोज्दा अङ्ग्रेजी शिक्षकले मसँग हात मिलाए। सर, पुस्तक लिएर फर्किआउँदा हामी तपाईँलाई दिलैदेखि स्वागत गर्नेछौँ। खुसीले उफ्रिँदा केटाकेटीहरूका टाउका माथि सिलिङमा ठोक्किनेछन्। त्यो दिन कस्तो होला? मेरो मनमा भाडाको चौरीको पिठ्यौमा 100औं पुस्तक लादिएको र त्यसको सट्टा आफूले न्यानो स्वागत पाएको तस्बिर नाच्न थाल्यो। आज बिहानको पदयात्रा सुन्दर भयो। पुस्तक लिएर यो विद्यालयमा आइपुग्दा झन् कति रमाइलो हुँदो हो। आफ्ना आमाबाले क्लिफोर्ड द बिग रेड डग वा क्युरियस जज पुस्तक किनेर ल्याइदिँदा पटक्कै पछि मलाई कति रमाइलो लाग्थ्यो। अहिले त्यो कुरा मैले सम्झेँ। अनि त्यस्ता चमकदार रङ्गीन पुस्तक पाउँदा यी विद्यार्थीले कस्तो प्रतिक्रिया गर्लान्। चौरीको पिठ्यौमा 100औं पुस्तक लिएर फर्कँदाको चित्र मेरो मनमा खेलिरह्यो। तपाईँहरूसँग म बाजा गर्छु, फेरि हाम्रो भेट हुनेछ। मैनबत्तीको प्रकाशमा नाचिरहेको विचार। मैले पशुपतिलाई गुड बाई भने। उनी अर्को गोरेटो हुँदै अर्को विद्यालयमा जान लागेका थिए। नेपाली शिक्षा पद्धतिको परिचय दिएकोमा मैले उनलाई धन्यवाद दिएँ। म गुड बाई भन्दिनँ, मुस्कुराउँदै उनले भने, म त फेरि भेटौँला पो भन्छु। तपाईँ पुस्तक लिएर यता आउनुभयो भने यहाँ मेरो जिल्लामा 17वटा विद्यालय छन् भन्ने कुराको हिक्का राख्नुहोला। यो चाहिँ राम्रा विद्यालय मध्ये एक हो। अरू विद्यालयको हालत योभन्दा खराब छ। बेन्ती फर्किआउनुहोला, फेरि भेटौँला। यसो भनेर उनले चुरोट सल्काए, हात जोडे, मुन्टो झुकाए अनि फटाफट आफ्नो बाटो लागे। म उल्टोतिरको पहाडमा माथि झन् माथि ओक्लँदै गएँ। दिउँसो 4 घण्टाको पदयात्राभरि सम्भावनाहरूको कल्पनामा मेरो मन फनफनी घुमिरह्यो। के म आफ्नो स्थानीय पुस्तकालयलाई पुस्तक दान गर्न लगाउन सकुला? के म यसलाई पुस्तक सङ्कलन गर्ने अभियानमा लगाउन सकुला? के म पुस्तक बचत गर्ने भण्डारहरू पहिले आएर 100औं पुस्तक किन्न सकुला? म कति चाँडो नेपाल फर्कन सकुला? म त्यस रात त्यस्तै 50 वर्षकी एक नेपाली महिलाले चलाएको लजमा रोकिएँ। गरुङको ब्याकप्याक रोकेर 8 घण्टा यात्रा गर्दा म लखतरान भए पनि शिक्षकहरूले प्रस्तुत गरेको चुनौतीले मलाई मानसिक ऊर्जा दिएको थियो। मेनुमा खुल्दुली जनाउने खालका आइटम थिए। त्रिभुज रोस्ट ब्रिटेन, फेल्ट अफ ब्लेड स्टिक्स, विनर स्नेच्युर, ह्याङ्गरिङ गोल्स। के त्यो मेनु कसैले नेपालीबाट अङ्ग्रेजीमा, अङ्ग्रेजीबाट जर्मन र जर्मनबाट हङ्गेरियाली भाषामा अनुवाद गरेको होला? नेपाली भोजन सम्बन्धी आफ्नो सीमित जानकारी उपयोग गर्दै मैले एक फ्राई राइस तयार पार्न सक्नुहुन्छ कि भनेर साउनीलाई सोधेँ। साउनीले तपाईँले स्वादिलो खाना रोज्नुभयो, यो मिठो हुन्छ भनिन्। उनले मैले कतै ह्याङ्गरिङ गोल्स मगाएको हुँ भनेर पो त्यसो भनेकी हुन् कि? चियाको चुस्की लिँदै म उतातिरको टेबलमा बसेकी क्यानाडेली महिलासँग बातचित गर्न थालेँ। उनले तपाईँ किन त्यसरी मक्ख पर्नुभएको हो भनेर सोधिन्। मैले उनलाई विद्यालय र मेरो योजनाबारे आतुरीसाथ बताएँ। उनले सोधिन्, गाउँमा पुस्तकहरू कसरी पुर्याउने तपाईँको योजना छ? अहिले मलाई त्यस्तो कुनै जुक्ति फुरेको छैन, तर यो मेरो योजना जुक्ति ठम्ब्याउन नसकिने कुरा जस्तो लाग्दैन। त्यसपछि उनले थुप्रै सम्भावित समस्या औलाइन्, जस्तो कि समुद्र पारीबाट जहाजमा पुस्तक ढुवानी गर्दा लाग्ने खर्च, भन्सार र बीचमा आइलाग्न सक्ने अरू समस्या।
मलाई कुनै कामलाई किन साकार रूप दिन सकिँदैन भन्ने मानिसहरूका कुरा सुन्न कहिल्यै मजा लाग्दैन। त्यसकारण मैले विषय बदलेँ। बेलुकाको खानापछि म रातको $2 लाग्ने कोठामा फर्केँ। भित्ताहरूमा आवाज हेर्ने छिद्र रहेछन्, त्यसैले मैले आफ्नो स्लिपिङ ब्यागलाई स्याबासी दिएँ। लजमा बिजुली बत्ती थिएन। मैले छामछाम छुमछुम गरेर ब्याकप्याकबाट हेडल्याम्प र एउटा पुस्तक झिकेँ। मैले पढ्न थालेको पछिल्लो पुस्तक दलाई लामाको द आर्ट अफ ह्याप्पिनेस थियो। बाहुन डाँडा भ्रमणपछि मलाई यो पुस्तक उपयोगी होला चाहिँ लाग्यो। दलाई लामाले त्यसमा अरू मानिसप्रतिको कर्तव्यबारे थुप्रो कुरा लेखेर यस धरतीमा हाम्रो मुख्य कर्तव्य अभावमा बाँचेकाहरूतिर हात फैलाउनु हो भन्ने सम्झाएका छन्। सचेत जीव, खास गरेर मानिस, सुख चाहन्छ, पीडा र दुःख चाहँदैन। उनले हाम्रो जीवन जिउने सौभाग्य प्राप्त गरेका छौँ भने हामीले यो उपहार स्वीकार गरी गरिबीको चक्रलाई तोड्न हाम्रो मद्दतको खाँचो पर्ने अरूहरूतिर हात फैलाएर ईश्वरलाई धन्यवाद दिनुपर्छ भनी सुझाएका छन्। मलाई यी शब्दहरूबारे अलिकता घोत्लिन र आफ्ना विचार अभिलेखबद्ध गर्न प्रेरणा मिल्यो। मैले डायरीमा लेखेँ, भौतिक सम्पत्ति हुनु खासै महत्त्वको कुरा होइन। साँच्चै नै महत्त्वको कुरा त हामी त्यो सम्पत्ति केमा लगाउँछौँ भन्ने हो। मैले तरुण वयमै प्राप्त गरेको आर्थिक सफलताको ठुलो अंश त भाग्य हो। म ठिक समयमा ठिक कम्पनीमा सामेल हुन पुगेँ। पैसा हुँदैमा त्यसले मलाई असल मानिस बनाउने होइन। साँच्चै नै महत्त्वको कुरा त म यो पैसा केमा लगाउँछु भन्ने पो हो। अरू पदयात्री सुतिरहेका थिए। कलमले कागज स्पर्श गर्दाको आवाजले सन्नाटा भङ्ग गरिदियो। मेरो हेडल्याम्प उज्यालोको एकमात्र मुहान थियो। मेरो ध्यान फेरि पुस्तकतिर खिचियो। दलाई लामाले कसैलाई केही चिज दिँदा त्यसको सट्टा हामी साँच्चै नै केही चिज अर्थात् सुख पाउँछौँ भनेर लेखेका थिए। हामीले आफ्नै लागि चिजहरू किन्न मात्र पैसा प्रयोग गर्यौँ भने त्यस क्रमको कहीँ अन्त्य हुँदैन। प्राप्तिले सच्चा सुख पैदा गर्न सक्दैन, किनभने हामीले सबैभन्दा ठुलो डुङ्गा, सबैभन्दा राम्रो कार कहिले हात पार्ने छैनौँ। आखिरमा हामी अन्ततः भौतिकवादी चक्रमा फस्न पुग्नेछौँ। तर आफूभन्दा कम भाग्यशालीलाई केही दियौँ भने त्यसको सट्टा हामीले हृदयको न्यानो अनुभूति र यो संसारलाई राम्रो ठाउँ बनाएका छौँ भन्ने ज्ञान बाहेक अरू केही पाउने छैनौँ। बाहुन डाँडा भ्रमणले मेरो मनोरचनालाई दलाई लामाको शिक्षाप्रति ग्रहणशील तुल्यायो। उपयुक्त पुस्तकालय नपाएका 400 विद्यार्थीको तस्बिर मेरा आँखा सामु नाच्न थाल्यो। के म आफ्नो लक्ष्यप्रति दृढ रहँला कि फर्केर आफ्नो वृत्ति विकासको बहुलट्टीपूर्ण गतिमा नारेन साथै यस विद्यालयलाई मैनबत्तीको प्रकाशमा नाचिरहेको विचार बिर्सौँला। विगतमा सधैँ परोपकारका लागि अझ बढी गर्ने बाचा गरेको थिएँ, तर म अक्सर त्यसमा चुकेको थिएँ। यस पाला भने चुक्दिनँ। म आफ्नो डायरीको अर्को खण्डतिर फर्केँ। भोकिरहेका कुकुर र घुरिरहेका पदयात्री बीच म बाहुन डाँडाका लागि पुस्तक सङ्कलन गर्न सघाउन तत्पर हुने सबैजसो परिचितहरूको सूची बनाउन थालेँ। पुस्तकालय खडा गर्ने मेरो उमङ्ग आजको होइन, बाल्यकालदेखिको हो। मेरो बाल्यकालको सुरुका अति टड्का र सम्झना पढाइसित गाँसिएका छन्। आइतबारको दिन आमा अखबारको कमिक्स खण्डबाट मेरो आनन्दका लागि एउटा कथा भन्नुहुन्थ्यो। मेरा आँखा रङ्गीन रेखाचित्रका पछि लाग्थे र म त्यो कण्ठ गर्थेँ। सुत्ने बेला म आमालाई गो डग, गो ग्रिन एग्स एन्ड ह्याम, देयर इज अ बुकेट इन माई पकेट जस्ता अनगिन्ती रचना पढेर सुनाउन कर गर्थेँ। हाम्रो परिवार लङ ड्राइभ जाँदा म पुस्तकमा डुल्थेँ। उता मेरा भाइ र बहिनीहरू चाहिँ मुक्का मुक्की गर्दै हुन्थे। म कति धेरै पढन्ते भएँ भने मेरा आमाबाबाको सीमित पैसाले मेरो पढाइलाई धान्न नसक्ने भयो। व्यवहारवादी इन्जिनियर हुनाले मेरा बा समस्याको किफायती जुक्ति पहिल्यै हाल्नुहुन्थ्यो। मेरा बाबा आमाले मेरो 10औं क्रिसमसको उपहारका रूपमा साइकल किनिदिनु भयो। मलाई चहकिलो हरियो सिट भएको त्यो वाहन सहरभरिको सबैभन्दा राम्रो हो भन्ने लाग्थ्यो। पेन्सिल्भानियाको एथेन्समा रहेको सानो सार्वजनिक पुस्तकालय हाम्रो घरदेखि 3 माइल मात्रको दूरीमा पर्थ्यो। वसन्तकालमा बरफ पग्लिन साथ म बडो गर्वसाथ पुस्तकालय जाने साप्ताहिक यात्रा सुरु गरिहाल्थेँ। पुस्तकालयमा
एउटा सानो कोठा मात्र थियो। पुस्तकालयले एक पटकमा 8वटा पुस्तक लैजान दिन्थ्यो। त्यस्तो अवस्थामा कसरी सुधार ल्याउने भन्ने विषयमा सुझाव दिन मलाई कहिले पनि सङ्कोच लाग्दैन थियो। मैले पुस्तकालय सञ्चालकलाई यो सीमा बढाउन सकिएला कि भनेर बिन्ती बिसाएँ। मेरो पढ्ने तीव्र उत्साहले उनको मन पगाल्यो अनि छानिएका ग्राहकका लागि नयाँ सीमा 12 थान पुस्तक हुने कुरामा हाम्रो सानो गोप्य सहमति भयो। कहिलेकाहीँ कक्षाको पाठ्यपुस्तकभित्र मैले लुकाएको कथाको पुस्तक फेला पर्दा म गुरुहरूको रिसको तारो बन्थेँ। म कक्षामा हुने छलफल सुन्दा सुन्दै पनि टचडाउन फर टमीवाल पुस्तकमा यसो चोरी चालले आँखा लगाउँथे। यसबाट ममा जीवनभर एकैपटक धेरै काम गर्ने र उत्पादनशील काममा दत्तचित्त भएर लाग्ने प्रवृत्ति उदय भए चाहिँ लाग्छ। खुसीको कुरा, यस प्रवृत्तिको नतिजा जाँचमा मेरो अङ्क घटेन। राम्रो अङ्क पाएको रिपोर्ट कार्ड लिएर घर आउँदा मेरा आमा बाले मैले रुचिको उपहार दिनुहुन्थ्यो। पुस्तकालयका सबै पुस्तक पढ्नलाई धेरै समय चाहिन्थ्यो। त्यसकारण म राति ढिलो सुत्ने गर्थेँ। मलाई भाइ बहिनी र आमा बा सुतेपछि पनि आफू जागै बसेका रातहरूको सम्झना छ। त्यो बेला हाम्रो घर गाउँघरतिरको रित्तो गिर्जाघर चाहिँ चकमन्न हुन्थ्यो। पुस्तकका पन्नाहरू पल्टाउँदा आउने आवाजले मात्र सन्नाटा भङ्ग हुन्थ्यो। पढाइ, सिकाइ र नयाँ संसारको अन्वेषण प्रतिको प्रेमले मेरो युवा स्मृतिमा गहिरो गरी जग गाडेको छ। म पुस्तक बिनाको बाल्यकाल कल्पना गर्नै सक्दिनँ। बाँकी 16 दिनको पदयात्राभरि मेरो मनमा प्रस्तावित विद्यालयको पुस्तकालय सम्बन्धी परियोजनाको तर्कना खेलिरह्यो। एक दिन मैले दावा शेर्पा नाम गरेका नेपाली गाइडसँग त्यो परियोजनाको चर्चा गरेँ। होचो र गठिलो जिउ भएका दावाले सगरमाथा उचाइका अभियानमा धेरै वर्ष भरियाको काम गरेका थिए। उनी बेसबल खेल्दा लगाउने टोपी, बुढी औँलो माथि उठाउने इसारा र अङ्ग्रेजी भाषाको अनौपचारिक रूप मन पराउँथे। सी यू लेटर अलिगेटर, अर्थात् पछि भेटौँला है भटमासे, उनलाई सबैभन्दा मनपर्ने भनाइ थियो। उनी लगातार जसो हाँस्थे। यो हाँसोबाट प्रभावित भएर वरिपरिका मानिस उनको आनन्दमा सरिक हुन पुग्थे। दावाको स्वभावले मलाई दोस्तो वयस्कीको एउटा भनाइ सम्झना गरायो। तिमी मानिसको आत्मामा चिहाएर उसलाई चिन्न चाहन्छौ भने ऊ हाँसेको हेर, राम्ररी हाँस्छ भने ऊ असल मानिस। पुस्तक अभियान राम्रो विचार हो कि होइन भनेर मैले दावाको राय सुझाव लिन खोजेँ। मलाई राम्रो हो जस्तो लाग्छ। हामी शिक्षा हाम्रो देशको भविष्यको ढोका खोल्ने साँचो हो भन्ठान्छौँ। तपाईँका जस्ता देश धनी छन् किनभने त्यहाँ सबै केटाकेटी विद्यालयमा पढ्दै हुर्किन्छन्। यहाँ हामीलाई त्यो सुविधा छैन। तर अङ्ग्रेजी पुस्तकहरूबारे तपाईँको विचार नि? के ग्रामीण विद्यालयमा यस्ता पुस्तकको खाँचो छ? नेपालीहरू अङ्ग्रेजी भाषा सिक्न चाहन्छन्। यही भाषाले हामीलाई अरू मानिससँग बातचित गर्न सजिलो बनाएको छ। संसारमा कति नै मानिस पो नेपाली बोल्छन् र? तर अङ्ग्रेजी भने एकदमै धेरै मानिसले बोल्छन्। यस कुराको एउटा उदाहरण मै हो। मैले अङ्ग्रेजी बोल्न नजानेको भए तपाईँ र म बातचित गर्न सक्दैनथ्यौँ। पदयात्रीहरूले मलाई गाइडको काम दिँदैनथे। नेपालका धेरैजसो मानिस ज्यादै थोरै दिनको त्यस्तै 50 रुपियाँ कमाउँछन्। तर गाइड भएर म चाहिँ दिनको $8-10 कमाउँछु। कृषि पछिको सबैभन्दा ठुलो उद्योग पर्यटन हो। त्यसकारण केटाकेटीहरूलाई अङ्ग्रेजी सिक्न मद्दत गर्न सक्नुभयो भने तपाईँले सायद तिनलाई बढी अवसर र राम्रो जीवन प्राप्त गर्न सघाउ पुर्याउन सक्नुहोला। मभित्र उमङ्ग र डरको मिश्रित भाव सलबलाउन थाल्यो। कति पुस्तक बटुलेर केटाकेटीका हातमा राखिदिन सकुला? मेरो रगतको चाप बढ्यो। मेरा साथीहरूले मलाई मनज्ञ मद्दत नगर्न सक्छन् अनि जागिरको दबावले नेपाल फर्कने बाचा पूरा गर्न मलाई सजिलो नहुन सक्छ। म कार्यालय फर्केको पहिलो दिन मेरो ध्यान तत्कालै 10औं लाख दिशातिर तानिनेछ। आफ्नो सपना सरीको कल्पना पूरा गरेरै छाड्न मैले कुनै न कुनै जुक्ति रच्नु पर्थ्यो। त्यस रात 12,000 फिट उचाइमा घाम पहाड पछाडि डुब्न साथै ठन्डीले गाँच्न थालिहाल्यो। ठुलो आवाज आउने र सुसाउने मट्टी तेलको बत्ती नै उज्यालोको एकमात्र कृत्रिम साधन थियो। स्लिपिङ ब्यागभित्र पसेर मैले चेन लगाएँ अनि त्यो सुनसानमा आफ्नो डायरी र विचारहरूमा मग्न भएँ। मैले सिडनीको आफ्नो जीवन सम्झेँ, जहाँ मेरो राम्रो आम्दानी थियो, गाडी थियो, 2टा सुत्ने कोठा, 2टा नुहाउने कोठा भएको कायदाको डेरा थियो अनि मालसामान यति छेलोखेलो थिए कि तिनलाई थन्क्याउन मैले एउटा भण्डार कोठा भाडामा लिएको थिएँ। आफ्ना सारा चिजबिज 2000 वर्गफिटको डेरामा सजाउन नसके मेरो जीवन लथालिङ्ग पो होला कि भन्ने
मलाई लाग्थ्यो। एउटा विद्यालयमा पुस्तकालय खोले पर्याप्त होला कि नहोला भनेर मैले मनमा नै तर्कना गरेँ। आफ्नो जिल्लामा 17वटा विद्यालय छन् भनेर पशुपतिले अन्त्यमा मलाई सम्झना गराएको कुरा मेरो मनमा थियो। होइन, मन अलि फुकाएर 10 वा 20वटा विद्यालयमा पुस्तकालय सुरु गर्ने बारे सोचविचार किन नगर्ने? पदयात्रामा पढ्न भनेर ल्याइएका 7 मध्ये एउटा पुस्तक झिक्न ब्याकप्याकमा हात घुसारे। मानव मेरा प्रश्नहरूको उत्तर देउला झैँ गरी सोरेन किर्केगार्डको पुस्तकको पहिलो पन्नाको एउटा हरफ मेरो आँखामा पर्यो। कार्य गर्ने र केही बन्ने अजङ्गको क्षमता आफूमा रहेछ भनेर चाल पाउँदा हरेक मानिस जति डराउँछ त्यति अरू कुनै कुराबाट डराउँदैन। मलाई आफ्नो अगाडि एउटा चुनौती आइलागे चाहिँ भयो। यद्यपि त्यो चुनौती डेनमार्कका दार्शनिकबाट आइलागेको थियो। मथिङ्गलमा किर्केगार्डका परिकल्पनाहरू नाचिरहँदा मैले हेडल्याम्प निभाएँ। अँध्यारोमा पल्टेर झ्यालबाट हँसिया आकारको चन्द्रमालाई ट्वाल्ल हेर्दै यस परियोजनालाई आफ्नो जीवनको अग्निपरीक्षा ठानेर तर्क वितर्क गरेँ। के म आफ्नो सौभाग्य अरू मानिसको मद्दत गर्ने काममा लगाउन तत्पर होला? मन फुकाएर यी आवश्यकताहरू पूरा गर्न हात नबढाउनु लाज मर्दो हुनेछ। 3 हप्ताको गौरवमय पदयात्रापछि म काठमाडौँ फर्केँ। टेलिफोन कल, इमेल, समाचार पत्र र आधुनिक पश्चिमी समाजका तानाबानाबाट अलग्गिएर दुर्गम हिमाली भेगमा घुम्दाको स्वतन्त्रताबाट म मोहित भएको थिएँ। तर मैले एउटा जरुरी इमेल लेख्नुपर्ने भयो। म तत्कालै साइबर क्याफे खोज्न निस्केँ। मेरो हटमेलको इनबक्समा 100 भन्दा बढी इमेल बसेका रहेछन्। मेल अल अर्थात् सबैलाई पत्र पठाइदेऊ भन्ने बटन थिचेर मैले पुस्तकका लागि याचना पत्र तयार पारेँ। पठाउने जुन ओड। विषय कृपया नेपाललाई पुस्तक दिएर मद्दत गर्नुहोस्। प्रिय मित्रहरू, बधाई छ, तपाईँलाई जोनोडको एउटा फरमाइसी परियोजनामा सहभागी बन्न छनौट गरिएको छ। यो प्रसङ्ग जीवनको मूलधारको छेउन टुप्पोका धेरैजसो प्रसङ्गभन्दा बेग्लै भएकाले यसको पुरा नालीबेली सुनाउन निकै समय लाग्ला। मेरो विचारमा यस परियोजनाले हाम्रोभन्दा कम भाग्यशाली जीवन भएका थुप्रै केटाकेटीको निकै भलाइ गर्नेछ। नेपालको हिमाली भेगमा पदयात्रा गर्ने क्रममा मलाई एउटा रैथाने विद्यालयमा निम्ता गरियो। सानो लजमा बेलुकाको खाना खाँदा मैले लमजुङ भन्ने दुर्गम जिल्लाका 17वटा विद्यालयका प्रशासक पशुपतिलाई भेटेँ। पश्चिमी संसारमा विद्यालय प्रशासक भन्दा डेस्कमा बसेर काम गर्ने नोकर शाहको तस्बिर आँखा अगाडि आउँछ। तर पशुपति भने ससाना हिमाली नगरमा केटाकेटीलाई शिक्षा दिन खोलिएका कच्ची भुइँ भएका ग्रामीण विद्यालय रेखदेख गर्न खच्चर हिँड्ने गोरेटोहरूमा हरेक दिन 10 माइल हिँड्ने गर्छन्। उनको लक्ष्य केटाकेटीलाई शिक्षा दिलाउन सघाउनु हो। तर स्रोत अभावले उनको काम कठिन हुन गएको छ। नेपाल संसारका अति सुन्दर देशहरूमध्ये एक हो। उसो त यो एउटा सबभन्दा गरिब देश पनि हो। देशको धेरैजसो भूभाग हिमाली हुनाले र बसोबास गर्न उति लायकको नहुनाले जनतालाई भरथेक गर्न बडो गाह्रो छ। 12,000 फिट उचाइमा अन्न उब्जाउन गाह्रो छ भने 17,000 फिट उचाइमा त असम्भव नै छ। कुल राष्ट्रिय उत्पादन प्रति व्यक्ति 400 अमेरिकी डलर छ। यो गरिबीको उदाहरण हो। अर्को बिछट्टको उदाहरण के छ भने रैथाने परिवारलाई $2 तिरेपछि तपाईँले एक रातका लागि ओछ्यान पाउनुहुन्छ। विद्यालयमा स्रोत अभाव कहाँले लाग्दो छ। मैले शिक्षकहरूलाई सिडनीको एउटा गुजुमुज्ज भएको पोस्टकार्ड देखाएको के थिएँ। तिनले विश्वको मानचित्र तन्काउन यो राख्न पाए हुन्थ्यो भनेर बिन्ती गरे। कक्षा कोठाको भित्ताको एकमात्र सजावट त्यही मानचित्र थियो। त्यो जिल्लाभरिको सबभन्दा ठुलो विद्यालय भए पनि मैले हेरेको त्यहाँको पुस्तकालयमा 20वटा भन्दा बढी पुस्तक थिएनन्। ब्याकप्याक बोक्ने पदयात्रीले मिल्काएका ती पुस्तक कक्षा 1 देखि 8 सम्मका 400 केटाकेटीको स्तर सुहाउँदिला छैनन्। तपाईँका लागि वा तपाईँका छोराछोरीका लागि पुस्तकको कति ठुलो अर्थ छ सोच्नुहोस् त। अनि ती पुस्तक हरण गरिएको कल्पना गर्नुहोस् त। त्यसबाट तपाईँको जीवनपथमा कति गहिरो असर पर्दो हो। यो पत्रको गाँठी कुरो त्यही हो। मलाई तपाईँको मद्दत चाहियो। मैले पशुपति र प्रधानाध्यापकलाई तपाईँहरूलाई सबैभन्दा धेर खाँचो केमा छ भनेर सोधेँ। उनीहरूले विद्यार्थीको बढ्दो जनसङ्ख्याका लागि डेस्क र पुस्तकको खाँचो छ भने। मैले डेस्क किन्न अलिकति पैसा दिएँ अनि पढ्ने रुचि जगाउने उद्देश्यले केटाकेटीहरूलाई व्यस्त राख्नका लागि पुस्तकालय खोल्न मनज्ञ पुस्तक लिएर फर्किआउँला भनेर मैले बाचा गरेको छु। मद्दत गर्न मन लागे तपाईँले गर्न सक्ने काम 3वटा छन्।
12 वर्ष उमेरसम्मका अङ्ग्रेजी भाषा सिकिरहेका ससाना विद्यार्थीलाई उपयुक्त हुने कुनै पनि पुस्तक पठाइदिए हुन्छ। यो इमेलको पुछारमा जनाइए अनुसार अस्ट्रेलिया र अमेरिकामा सङ्कलन नाकाहरू छन्, जसका लागि मेरा आमा र बा धन्य छन्। पढ्न छाडेका आफ्ना छोराछोरीले पढेर भ्याएका पुस्तक हुने मित्र र परिवारलाई यो इमेल पठाइदिनुहोस्। हरेक मानिसले त्यस्तो कोही न कोहीलाई चिनेको हुन्छ, जसकहाँ गुड नाइट मुन वा होप अन पपका पुराना प्रतिहरू त्यत्तिकै अलपत्र परिरहेका हुन सक्छन्। नेपाल पठाएको खण्डमा उपयुक्त विद्यार्थीले ती पुस्तक अनेकौं पटक पढ्नेछन्। $5 वा $100 खामबन्दी गरेर पठाइदिनुहोस्। म अनलाइन खुद्रा व्यापारी र पुस्तक पसलेसँग एउटाको $10 का दरले एकमुष्ट खरिद गर्नेछु। म सबै नगददातालाई $1 को चुनदाम हिसाब पठाउनेछु। हुला खर्च र पुस्तक नेपाल पुर्याउने अन्य सबै खर्च म आफै बिहोर्नेछु। यस काममा आफ्ना साथीहरूलाई सामेल गराउनुहोस्। जीवनलाई राम्रो बनाउनु हामी सबैको चाहना हो। यसो गर्ने मौका जुरेको छ। तपाईलाई यो उपाय झिनो मसिनो जस्तो लाग्ला, तर आफ्नो गृहभूमि गरिबी र अलगावका कारण शिक्षाबाट वञ्चित हुन पुगेका केटाकेटीको जीवनमा यसले गहिरो प्रभाव पार्नेछ। केही पनि नगर्नु सबैभन्दा खराब विकल्प हो। अग्रिम धन्यवाद। काठमाडौँबाट न्यानो अभिवादन, जोन। बसाइको अन्तिम बिहान बाटो लाग्नुपर्ने विचारले मेरो मन खिन्न भएको थियो। यस मुलुकले मलाई मोहनै लाएछ। मैले फर्केर आउने विचारको सहाराले आफूलाई सान्त्वना दिएँ। म पुस्तक लिएर फर्कनेछु। म त्यो चौरी भाडामा लिनेछु। बिल तिर्दै लजका मालिक र उनका 2 छोराछोरीसँग मैले सधैँ चाहिँ बातचित गरेँ। मालिकका यी छोरा सधैँ बरालिएर हिँडिरहे चाहिँ लाग्थ्यो। 3 दिन यताको हाम्रो बातचितबाट म आनन्दित भएको छु भनेर टिप्पणी गरेँ। म फर्केर आउनेछु। अर्को साल भेटौँला। एकदमै कालो कपाल भएका अटुट मुस्कुराइरहने त्यस्तै 25 वर्षका तिलकले एयरपोर्ट कसरी जानुहुन्छ भनेर सोधी। धन्दा नमानोस्, म फुत्त ट्याक्सी चढ्छु। होइन, म तपाईँलाई मोटरसाइकलमा पुर्याइदिन्छु। तपाईँको ब्याकप्याक केही फरक पर्दैन। मोटरसाइकल ठुलो छ, त्यो त्यसमा अटाइहाल्छ। हामी काठमाडौँका भद्रकुल सडकहरूबाट छिरेर अघि बढ्यौँ। तिलकले लोसे चाल भएका डिजेल डकार्ने बस, गाई र कारहरूलाई उछिने। 15 मिनेटपछि एयरपोर्ट पुगियो। मोटरसाइकलबाट खुत्रुक्क ओर्लेर मैले गरुङ्गो ब्याकप्याक आफ्नो पेटीमा बोकेँ। तिलकले मसँग हात मिलाए। बिदा मिस्टर जोन, हामीलाई भेट्न अर्को साल आउनुहोला। पक्नसै मोटरसाइकल चढेको अलिकति पैसा दिउँ। मैले हडबडाउँदै खल्ती खोतलेँ। उनले पर्दैन भनेर मुन्टो हल्लाउँदै हत्केलो घोप्टो पारेर हात हल्लाए। मलाई 1 पैसा पनि दिनु पर्दैन, तपाईँ मेरा मित्र हुनुहुन्छ। मैले त्यसो हुँदैन भन्न नपाई मुसुक्क हाँसेर हातले बाई गर्दै उनी मोटरसाइकलमा ओहिकिहाले। 3 हप्ता बसाइमा नेपालबारे ममा सकारात्मक प्रभाव पार्ने यो अन्तिम घटना थियो। उसो त मेरा यी 3 हप्ता पैसालाई भन्दा मित्रतालाई ज्यादा मूल्यवान ठान्ने गरिब मानिसहरूको सौम्य मर्यादाले भरिपूर्ण थियो। मलाई आफूप्रति देखाइएको सारा दयालुपनको मूल्य चुकाउने उपाय केही छैन भन्ने बोध भयो। हजुर, हामी कार्यक्रम कृति बगलको आजको भागको अन्त्यमा छौँ। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? पुस्तक पठनको पहुँचबाट टाढा रहनुभएका साहित्य अनुरागी पाठक एवं श्रोताहरूको चाहनाको मध्यनजर गर्दै हामीले कार्यक्रम कृति बगल सञ्चालन गरेका छौँ र तपाईँले चाहनुभयो भने यो कार्यक्रम युट्युब च्यानलमा पनि सुन्न हेर्न सक्नुहुन्छ। नेपालको शिक्षा प्रणाली र बालबालिकाप्रति समर्पित जुन उडको जीवन कथाप्रतिको तपाईँको प्रतिक्रियाको अपेक्षा राख्दै अर्को बसाइमा भेट्ने बाचासहित म पवन खड्का साथी दिनेश विकल्पसँगै आजलाई भने छुट्ने अनुमति चाहन्छु। नमस्कार।